आज अध्ययन गर्दैछौ। आजको विषय ज्यादै राम्रो छ। विषय छ भलाई गर्न नथाकौँ त, भलाई गर्नमा नथाकौँ त। भलाई मलाई तपाईँलाई सबैलाई आवश्यक पर्ने कुरा हो र भलाई परमेश्वरको इच्छा हो र चाहिँ नि परमेश्वर भलो हुनुहुन्छ। प्रार्थनाको जवाफ सुन्नुहुन्छ, जवाफ दिनुहुन्छ, कार्य गर्नुहुन्छ, चङ्गाइ दिनुहुन्छ, सङ्कटमा छुटकारा दिनुहुन्छ, है त, खाँचोहरूमा पुरा गरिदिनुहुन्छ। यी सबै भलाइ हो र हामी प्रभुका जनहरूले भलाइ गर्न सिक्यौँ, भलाइ गर्दै आइरहेका छौँ। सङ्गतिमा जुट्नु पनि भलाइको एउटा कार्य हो, है। सङ्गतिमा जुट्नु, यसमा श्रमको कुरा हुन्छ, समयको कुरा हुन्छ, आर्थिकको कुरा हुन्छ, यो सहज छैन। तर मेरो जुटाइले अरू प्रभुको जनलाई उत्साह हुन्छ, भलाइ भएको छ त्यहाँनिर। यसरी हाम्रा सबै सेवाहरू, हाम्रा कार्यहरू भलाइ केन्द्रित छ, अरूहरूको आत्मिक उन्नति केन्द्रित छ। तर हामी कहिलेकाहीँ थाक्न सक्छौँ र गलातीको पुस्तक 6 अध्याय 9 पद हेर्नुहोस्। तपाईँले गलातीको पुस्तक 6 अध्याय 9 पदमा यसरी लेखिएको छ, गलाती 6 अध्याय 9 पद, अनि हामी भलाइ गर्न नथाकौँ किनकि हरेस खाएनौँ भने हामी ठिक समयमा कटनी गर्नेछौँ। र गलाती 6:9 पदले भनेको यस वचन महत्त्वपूर्ण छ कि हामी भलाइ गर्न थाक्नु हुँदैन र हामी थाकेनौँ भने, निरन्तरता हामीले दियौँ भने ठिक समयमा हामीले कटनी गर्नेछौँ। आउनुहोस् पहिला प्रार्थना गरौँ। वचनको लागि परमेश्वर पिता हामी धन्यवाद चढाउँछौँ। आज जुन विषय अध्ययन गर्दैछौँ तपाईँ बोल्नुहोस्, तपाईँको वचन हुन्, तपाईँको सत्यता हुन्, यी कुराहरू शिरोपर गर्दै हामी अघि बढ्छौँ, सुनाइमा आशिष माग्छौँ। यीशु प्रभुको नाम आमेन। त भलाइ गर्नमा नथाक, यसो माने हामी भलाइ गरिरहेका छौँ, परमेश्वर भला हुनुहुन्छ र हामी भला छौँ र यसमा थाक्नु हुँदैन। यसरी लेखिया छ गलाती 6:9, अनि हामी भलाइ गर्न नथाकौँ। यो मण्डलीलाई उल्लेख गरे सिकाएको कुरा हो, सम्बोधन गरिएको कुरा हो। गलातीका विश्वासीहरूलाई भलाइ गर्न नथाक्न आह्वान गरिएको छ र हामी यसमा हरेस खाएनौँ भने ठिक समयमा हामी कटनी गर्छौँ, यसको प्रतिफल पाउँछौँ। र 40 वर्षदेखि हामी निरन्तर यस बगालमा हुनेहरू भलाइ गर्दै आइरहेका छौँ, यसको प्रतिफल पनि हामीले देखेका छौँ। धेरैजनाले प्रभुलाई पाए, मण्डलीहरू स्थापना भए र प्रभुको कार्य यस मण्डलीद्वारा प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै भएका छ। सबै यस मण्डलीमा नआएका होला है, तर विभिन्न तरिकाले उहाँहरूले आशिष पाउनुभएको छ। यसर्थ परमेश्वर इच्छा यो छ कि हामी भलाइ गर्न नथाकौँ, यसको माने थाक्ने सम्भावना हुन्छ। र अर्को खण्ड पनि हामी पढौँ, 2 थिस्सलुनीकी 3:13। यस खण्डले पनि त्यो कुरा उल्लेख गरेका छ। 2 थिस्सलुनीकी 3:13 यसरी लेखिया छ, तर भाइहरू हो तिमीहरू भलाइ गर्न नथाक, त भलाइ परमेश्वरको आज्ञा हो। भलाइ गर्नु परमेश्वरको आज्ञा हो, इच्छा हो र यसमा हामी थकाइ पनि लाग्न सक्छ, निराशा हुन सक्छ। यसरी परमेश्वर छोराछोरीहरू पनि शरीरमा अनि आत्मामा थकित हुनसक्छ। नथाक भन्नुको मतलब थाक्न सक्छ, शरीरमा थाक्न सक्छ, आत्मामा थाक्न सक्छ। यसरी परमेश्वर जनहरूले जे आदरयोग्य छन्, जे तारिफ गर्न लायक छन्, यी कार्यहरू गर्नमा सधैँ ध्यान दिनुपर्छ। यो भलाइको कार्य हो। फिलिपी 4:8 तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ लेखिया छ कि मानिसहरूका लागि हित हुने कार्यहरू
हामीले गरिरहनु पर्छ, हामीले त्यसमा ध्यान दिनुपर्छ। र यसरी लेखिया छ फिलिपी चारको यस खण्ड फिलिपी चारको आठ पद तपाईँ हेर्नुहोस्। र यहाँ लेखिया छ कि अन्तमा भाइहरू जे जे कुरा सत्य छन्, जे जे कुरा आदरयोग्य छन्, जे जे कुरा न्यायसङ्गत छन्, जे जे कुरा चोखा छन्, जे जे कुरा मनोहर छन्, जे जे कुरा तारिफ गर्न लायकका छन्, यदि कुनै सद्गुण छ भने, यदि कुनै प्रशंसा छ भने, यी कुराहरूमा ध्यान देऊ। त जब हामी भलाइ गर्छौँ त्यो प्रशंसनीय हुन्छ, तारिफ लायक हुन्छ। एकअर्काको लागि प्रार्थना, एकअर्कालाई राम्रो अर्थी सुझाव, बुद्धिको बाटो देखाउने कुराहरू, उत्साह दिने कुराहरू, यी सबै भलाइका काम हो। आर्थिक सङ्कट होला, सकिने सहयोगहरू गर्नु, है त, बिरामी होला, सेवा गर्नु, हस्पिटल पुर्याउने, के सहयोग गर्न सकिन्छ सहयोग गर्ने, यी सबै भलाइ काम हो, होइन। कोही प्रभुमा सुताई भयो, दफनको लागि सहयोग गर्ने, दौडधुप गर्ने, सङ्घर्ष गर्ने, लडाइँ गर्ने, होइन, आत्मीय लडाइँ, यी सबै चाहिँ भलाइका कार्यहरू हुन्, होइन। चाहिँ गर्भवती महिलाहरूलाई प्रार्थना गर्ने, उहाँलाई केही सहयोग चाहिन्छ कि, ती सबै पनि भलाइका कार्य हो। बिबी सावर भन्छ, अहिले यो विश्वभरि नै यो फैलिँदै आएको छ, यो क्रिस्चियन चाहिँ नै चाहिँ नै आत्माबाट आएका छ, भलाइको एउटा कार्य हो। बिबी सावरमा होइन जन्माउने आमालाई केही समय अगाडि, जन्माउनु अगाडि बच्चाको लागि चाहिने कुराहरू, आमाको लागि चाहिने कुराहरू सहयोग गरेर हामी आशिष बर्साउँछौँ। सावर भनेको बर्साउने हो। यस्ता कुराहरू भलाइका चाहिँ केही उदाहरणहरू हो। हामी एकअर्काको हामीले भलाइका काम गर्नुपर्छ। जे कुरा प्रशंसनीय छ, तारिफ लायक छ, मनपर्दा छन्, आत्मिक उन्नतिको लागि फाइदाका लागि छन्, ती काम हामीले गर्नुपर्छ। यसर्थ हामीले यी काम गर्नुपर्छ र हामीमा दया भए अनुसार हामीले यो सेवा पाएको हुनाले हामीले अब हिम्मत हार्नु हुँदैन। हामीले यो सेवा पाएका छौँ, गजबको सेवा। र हामी पहिलो कोरिन्थी चार एकमा पनि हामी पढ्छौँ, है त, र हामीले यस प्रकारले पाउँदछौँ कि परमेश्वरले हामीलाई यो महत्त्वपूर्ण सेवा दिनुभएको छ, है त। दोस्रो कोरिन्थी, है त, दोस्रो कोरिन्थी चारको एक पद लेखिएको छ, यसै कारण हामीमाथि दया भए अनुसार हामीले यो सेवा पाएको हुनाले हामी हिम्मत हार्दैनौँ। त मानिसहरूलाई सुसमाचार सुनाउने, मानिसहरूमाथि दयाको व्यवहार गर्ने, भलाइको भलाइ व्यवहार गर्ने, यो त हाम्रो सेवा हो, प्रभुले दिनुभएको सेवा, हामीले दिएको यो कर्तव्य हो, यो हामीले सेवा पाएका छौँ। त मानिसहरूले यसैलाई नकारात्मक रूपले पनि हेर्छन्, बाङ्गो आँखाले पनि हेर्छन्, कालो चस्माले पनि हेर्छन्, ल क्रिस्चियनहरू, हिन्दूहरूलाई, बुद्धिस्टहरूलाई, अरूहरूलाई चाहिँ नै आफ्नोमा ल्याउनको लागि सबै गरिरहेछन्, पैसा दिइरहेछन्, होइन, मद्दत गरिरहेका छन्, सहयोग गरिरहेका छन्, भलाइ गरिरहेका छन्, राम्रो काम गरिरहेका छन्, उहाँहरूले भन्नुहुन्छ। त त्यसैलाई राम्रो प्रकारले हेर्नु, होइन, कि हामीले समाजको लागि, छिमेकीको लागि, मित्रहरूको लागि आपत्तिको समयमा सहयोग गर्नु त राम्रो हो, त्यो देशकै लागि राम्रो हो, त्यो त सरकारले गरे सहयोग हो। जनता मिलेर आपसमा सहयोग गर्छन्, आदान प्रदान गर्छ, त्यो त जनतालाई, सरकारलाई पनि ठुलो आशिष हो, सहयोग भयो। र हामीले यसरी हेर्न आवश्यक छ। र क्रिस्चियनहरूले देशमा धेरै भलाइ काम गरेका छन्, ठाउँ ठाउँमा हस्पिटल खोले, होइन, जनसेवा गरे, निशुल्क सेवा पनि गरेका छन्। आप पिपल हस्पिटल पुग्नुभन्दा अगाडि चौतारीमा केही मान्छेसँग कुरा भयो, आप पिपल हस्पिटलको अवस्था के छ, के थियो हिजो, आज के छ, अहिले राम्रो छैन, पहिला राम्रो थियो, पहिला मिसनले चलाउँथ्यो, क्रिस्चियनले चलाउँथे, अलिअलि धर्म प्रचार चाहिँ गर्थे, तर सेवाबाट राम्रो थियो, अहिले त खत्तम छ, मान्छे जाँदैनन् पनि त्यहाँ भन्ने कुराहरू गर्नु हो। क्रिस्चियनहरूको भलाइ काम त सबैले मन पराउँछ, अलिअलि धर्म प्रचार पनि गर्छ, अब त्यो त अब
सोध्छन् तपाईँ के धर्म मान्नुहुन्छ, म ख्रिस्ट ईश्वरलाई मान्छु, के छ त्यसमा कुरो, यो यो छ त भन्नु पऱ्यो त मान्छे प्रभावित हुनसक्छ, मन पर्न सक्छ, ख्रिस्टमा आउनसक्छ, त्यसमा के समस्या छ? त्यो त नैसर्गिक अधिकार हो। कसैले ज्ञान प्राप्त गर्नु, बाटो चिन्नु, त्यो बाटो रोज्नु उसको अधिकार कुरा हो। र जबरजस्त कसैलाई कुनै चाहिँ दिशामा वा मार्गमा डोर्याउन त सकिन्न, यो सम्भव छैन। त उसैलाई चित्त बुझ्यो, मन पर्यो, त मान्छे ऊ चाहिँ ठहर, हृदयमा ठहर भएअनुसार अघि बढ्ने हो। त्यो त उनको आफ्नो निर्णय हो। त क्रिस्चियनहरूलाई परमेश्वरले यसरी यो सेवा दिइया छ। यसै कारण हामीमाथि दया भएअनुसार हामीले यो सेवा भए पाएको हुनाले हामी हिम्मत हार्दैनौँ। यसका हामीले दया पाएका छौँ र हामी अरूमाथि दया गर्छौँ। हस्पिटलहरू खोलि, स्कुलहरू खोलि, यसमा इसाईहरूको जुन सेवा हो नेपालको सन्दर्भमा, यो त उहाँहरूको नितान्त त्यो भलाइको हृदय कारणले हो, जनताको उन्नति होस्, आर्थिक चाहिँ हिसाबले, शैक्षिक हिसाबले, सामाजिक हिसाबले फाइदा होस् भन्ने कुरा त हो। त हामी विश्वासीहरूलाई भलाइको काम गर्न आज्ञा छ, यसलाई हामी सामाजिक सेवा पनि भन्छौँ। यो भलाइको काम हो र यसो गर्न परमेश्वरको आज्ञा छ। तैपनि हामीहरू चाहिँ शरीरमा भएको हुनाले होइन, र चाहिँ हामीहरू थकित पनि हुनसक्छौँ होइन। भलाइका काम गर्दा गर्दा हामी थकाइ पनि लाग्न सक्छ। कति सेवा गर्नु हो, कति मण्डली जानु हो, कति बिरामीको सेवा गर्नु हो, कति सहयोग गर्नु हो, यसरी हामीले सोच्नु हुँदैन। त प्रभुले भन्नुभयो कि हामी भलाइ गर्न नथाकौँ, किनकि हरेस खाएनौँ भने हामी ठिक समयमा कटनी गर्नेछौँ। त प्रभुको काम गर्नु नै के हो त, यो भलाइको काम हो। अब आफू खर्चिने काम हो। सङ्गीतमा चाहिँ नै तपाईँ काम गर्नुभएको छ, सेवकाई गर्नुभएको छ, तालिमको लागि कति समय खर्चिँदछ होइन, खर्च पनि लाग्छ होइन। उल्टै खाजा खानलाई पैसा उठाउनुदेखि लिएर धेरै कार्यहरू हुनसक्ला, त्यहाँनिर गाउनु पऱ्यो होइन, नियमितता हुनु पऱ्यो, शनिबार आउनु पऱ्यो, बुधबार आउनु पऱ्यो, सेवा गर्नु पऱ्यो। सङ्गीतको एउटा जुन चाहिँ नै सेवा हो, यो बडो जटिल छ नि। र यस सङ्गीतको सेवाले धेरैलाई उत्साह दिन्छ, आशिष दिन्छ, वचनलाई तयारी पार्छ, प्रभुको निम्ति अघि बढ्न उत्साह मिल्दछ। सङ्गीत मार्फत वचन प्रचार भइरहेछ, सङ्गीत मार्फत चेताउनी दिइरहेछ, सुसमाचार सुन्ने सबै भइरहेछ, यो राम्रो सेवा हो। तर थकित बनाउने काम त पक्कै हो। प्रभु भन्नुहुन्छ थकित नहो, भलाइ गर्न नथाक। यसर्थ भलाइ महत्त्वपूर्ण कुरा हो र भलाइ गर्नु विश्वास र कर्तव्य मर्यादा र उद्देश्य पनि हो। भलाइ गर्न हाम्रो के हो त, कर्तव्य हो, यो हाम्रो डिग्निटी पनि हो, मर्यादा पनि हो र हाम्रो चरित्र हो। यो डिग्निटी हो हाम्रो, क्रिश्चियन डिग्निटी के त, मर्यादा के त, अरूको भलाइ गर्ने, अरूप्रति सही विचार लिने, अरूको उन्नतिको लागि सोच राख्ने, सकारात्मक सोच राख्ने, डाहा नगर्ने, निन्दा नगर्ने, कुभलो नसोच्ने, यो हाम्रो के हो त, डिग्निटी हो, क्रिश्चियन डिग्निटी, मर्यादा हो। र यो नै हाम्रो उद्देश्य पनि हो, हामीले यो गर्नुपर्छ। त पहिलो कुरो के अरे एफिसी 2:10 तपाईँ हेर्नुहोस् त, परमेश्वरले हामीलाई सृष्टि यसै उद्देश्यलाई गर्नुभयो। नयाँ सृष्टि जो गरियो हाम्रो जीवनमा ख्रिस्टमा आएपछि, त यसैको लागि, असल कामको लागि, भलाइको कामको लागि। तपाईँ हेर्नुहोस् त एफिसी 2:10, एफिसियन्स chapter 2:10, किनकि ख्रिस्ट येशूमा हामी असल कामको निम्ति सृजना गरिएका उहाँका हातका कारिगरी हौँ, जुन असल कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै ती कामहरू तयार पार्नुभएको छ। असल कामका लागि हामी सृष्टि गरिएका छौँ। हामीले नानीहरूलाई प्रेम गर्नुपर्छ, नानीहरूले चर्च ल्याउनुपर्छ होइन, चर्च बच्चाहरूलाई चाहिँ चर्च ल्याउँदा बसमा चढ्नु, काखमा राख्नु होइन, यो कम सजिलो छ,
घरमै छोडेर आउन त धेरै सजिलो हुन्थ्यो होला तर ती प्रतिको हाम्रो यो कर्तव्य हो तिनले पनि सुन्नु पर्यो ती पनि चर्च आउने बानी हुनु पर्यो होइन सुन्नु पर्यो तिनले सिक्नु पर्यो चर्चै नलगेको जहिले घरमा थुपारेर बच्चाहरू थुपारेर थन्काएर आफू मात्रै चर्च जाने अथवा आफू पनि नजाने त ती बच्चाको हालत के होला होइन उनीहरूको टिनेजर त्यसरी बित्छ भने भोलि युवा हुँदा के होला त धेरै रोइरहेका छन् आज अभिभावकहरू त बेलामा भलाइ गरेन बच्चाहरूप्रति त बच्चाहरू वा जोसुकैप्रति हाम्रो भलाइको लागि जिम्मेवारी छ तर भलाइको लागि हामी सृजिएका हौँ असल कामको लागि हामी सृष्टि गरिएका हौँ र तितसको पुस्तक तपाईँले तिन अध्याय आठ पद पनि हेर्नुहोस् तितसको पुस्तक तपाईँले तिन अध्याय पल्टाउनुहोस् तितसको पुस्तक तिन अध्याय र यस प्रकारले परमेश्वर हामीलाई आज्ञा दिनुभएको छ यसरी भलाइको काम गर्नु हाम्रो के हो त कर्तव्य हो उद्देश्य हो यो हाम्रो डिग्निटी हाम्रो मर्यादा यो हाम्रो चरित्र हो त्यसैले ख्रिस्टियनहरू भलाइ काम गर्छ एकले अर्कोलाई सहयोग गर्छन् परेको बेला ज्यानै दिन्छ कसैको धान रोप्नु परेको छ धान रोप्न जान्छ भारी बोक्नु परेको छ भारी बोकिदिन्छन् आर्थिक सङ्कट छ सहयोग गर्छ यो त हाम्रो चरित्रै हो यो कसैलाई फकाएको होइन कसैलाई धम्क छैन हामीले कुनै प्रलोभन गरेको होइन यो त हाम्रो चरित्र हो यो डिग्निटी हाम्रो हो त्यसकारणले त सारा संसारका मानिसहरू अन्य राष्ट्रतिर भन्दा पनि क्रिस्चियन प्रभावित क्षेत्र राष्ट्र हो जसको त्यो चरित्र छ भलाइ गर्ने चरित्र ती राष्ट्रमा जान चाहनु कारण पनि यो हो सारा विश्व चाहे चाइनिज होस् अमेरिकै जान खोज्ने क्यानाडा जान खोज्ने अस्ट्रेलिया जान खोज्ने न्युजिल्यान्ड जान विशेष क्रिस्चियन कन्सेप्ट त्यो धारणा त्यो चरित्र बोकेका राष्ट्रहरूमा धेरैजना जान खोज्छन् मध्य पूर्वतिर किन जान चाहन्नन् होइन अन्य राष्ट्रतिर किन जान चाहेनन् त भन्दा त्यो स्पिरिट छ त्यो सोसाइटी त्यसरी बनेको छ भलाइ गर्न उहाँहरू इच्छुक हुनुहोस् होइन भने गरेर चाहिँ बोर्डर क्रस गर्छन् डरलाग्दो चाहिँ भारी चाहिँ त्यो डरलाग्दो तारबारबाट चाहिँ खस्छ तल आफ्नो देशतिर अमेरिकातिर खस्छ बेहोस हुन्छ अरू देशले गोली हानेर मारिदिन्थे तर उनले त लगेर अस्पताल उपचार गराउने होइन दया गर्ने त यी सबै के त हामीहरूको भ्यालु त्यो हो हाम्रो डिग्निटी त्यो क्रिस्चियनहरूको डिग्निटी के त भलाइ गर्ने काम त बदमासी हो नराम्रो हो होइन जबरजस्त छिर्या छन् पासपोर्ट पनि छैन के पनि छैन तारबाट हम फालेछन् चोर हुँदा डकैती हुँदा केही फरक छैन तैपनि लगेर उपचार गरिदिने भलाइ गरिदिने यो के त यो किसिमको डिग्निटी क्रिस्चियन चरित्र यी सबै चाहिँ नै हामीलाई प्रभुबाट मिलेको शिक्षा अनुसार छ र तितस दिनको आठमा हामी यसरी पाउँछौँ तितसको पुस्तक तिन अध्याय आठ पदमा यो विश्वासयोग्य वचन हो र म चाहन्छु तिमीले निरन्तर यी कुराहरूमा जोड देऊ कि जसले परमेश्वरमा विश्वास गरेका छन् उनीहरूले असल कामहरूमा लागिरहनमा ध्यान देऊ यी कुराहरू मानिसहरू निम्ति असल र लाभदायक हुन्छन् जो हामी ख्रिस्टमा आएका छौँ हामी भलाइ गर्नमा लागिरहनुपर्छ भलाइ गर्नमा हामीले ध्यान दिनुपर्छ जसले परमेश्वरमा विश्वास गरेका छन् उनीहरूले असल कामहरूमा लागिरहनमा ध्यान दिउँ असल काममा असल कामहरू परिवारबाट सुरु हुन्छ होइन सबै खाद्यको चाहिँ बाँडफाँड कुराहरू खानाको बाँडफाँड कुरा मासु जति पहिला आफूले खाइहाल्ने झोल मात्रै बाँकी अरूले राख्ने यस्ता कार्य त हामी गर्दैनौँ अरूलाई पनि जरुरी छ होइन साना नानीहरूदेखि नै भलाइको काम गर्न सिकेका हुन्छौँ सिक्नु पर्दछ होइन खाना पनि मम्मीले पकाउनु भाँडा पनि मम्मीले माझुन् होइन सबै गरौँ अरू चाहिँ नै खालि मोबाइल हेरेर बस्ने आराम गरेर बस्ने यो पनि त स्वार्थपूर्ण हुन्छ भलाइ काम पर्दैन त मम्मीले चाहिँ नि खाना पकाउनु म भाँडा माझ्छु फेरि त्यो गर्नुपर्छ
एउटा हामी परिवारका अङ्ग गएका थियौँ, उहाँहरू विश्वासीहरू हुनुहुन्छ, मिसनरी विश्वासीहरू बाहिरै अरू राष्ट्रमा जाँदा श्रीमतीले खाना पकाउनु भयो अनि उहाँले भाँडा माझ्न खोज्नु भयो, नै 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 श्रीमानले रोक्नु भयो, तपाईँले यो गर्न पाउनुहुन्न, तिमीले यो मिल्दैन, तिमीले चाहिँ नै खाना पकाइसक्यो, हामीले भाँडा मान्दियो। यो चरित्रहरू देखिन्छ कृष्ण परिवारहरूमा, यसरी मिलिजुली काम गर्ने, श्रीमान पहिले खाना खाने, श्रीमती भर एक घन्टापछि खाने, यो चलन छ, सँगै खाने हो, एउटै टेबलमा खाने। अनि चाहिँ श्रीमती पछाडि खानु, अरू बाँकीलाई अगाडि खुवाउनु, यो चाहिँ अनौठो मानिन्छ इसाई परिवारहरूमा, सबैलाई एक साथ अब अथवा उयो रूपमा समान रूपमा व्यवहार गरिनु हाम्रो चरित्र हो, किनभने हामी एकअर्कालाई विचार गर्छौँ, एकअर्काको विचार गर्छौँ, भलाइको चिन्तन गर्छौँ, हितको चिन्तन गर्छौँ, त्यसरी व्यवहार गर्छौँ। र यसैको 14 पद पनि तपाईँ हेर्नुहोस्, तितस 3:14 यहाँ लेखेको छ, अनि हाम्रा मानिसहरूले पनि नभई नहुने खाँचोहरू पुरा गर्नलाई असल कामहरूमा लागिरहन सिकौँ कि तिनीहरू निष्फल नहुन्। असल काम हामीले गर्नुपर्छ, यो परिवारबाट सुरु हुन्छ, कोही पकाउने, कोही भाँडा माझ्ने, कोही चाहिने कपडा धुने, कोही घर सफाइ गर्ने, होइन अरू थुप्रै जिम्मेवारीहरू होला परिवारमा, सबैले काम गर्नुपर्छ, होइन पढ्नु पनि पर्छ ठिक हो, तर पढाइको साथसाथ काम पनि गर्न सिक्नुपर्छ। तपाईँ नेपालमा त तपाईँले आमाले पकाउनुहुन्छ, बुवाले काम गर्नुहुन्छ, म चाहिँ पढ्ने काम भनेर भन्नु होला, त तपाईँ अब विदेश जानुहोस् हो त, कुनै ठाउँ पढ्न जानुहोस्, तपाईँले सुख पाउनु होला, होइन विदेशमा त फी पनि धेरै महँगो छ, काम पनि अनिवार्य छ, गर्नै पर्छ, काम पनि गर्ने, घर पनि आउने, खाना पनि पकाउने, भाँडा पनि माझ्ने, होइन पढ्न पनि जाने, सारा दुनियाँ तपाईँ आफैले गर्नु पऱ्यो नि त, त्यस बेला त तपाईँले सिक्नु, ए यो त मैले घरमै तालिम लिनुपर्ने थियो, घरमा त बडो हात समातेर बसेँ म, यो ठुलो मिस्टेक हो मेरो भन्ने महसुस हुने दिन आउन सक्छ। घरबाट भलाइको काम सुरु हुन्छ, तर मण्डलीमा हामीले यसको अभ्यास गर्छौँ, कोही किचनमा काम गर्ने, होइन किचनमा पकाउनेदेखि लिएर सबै व्यवस्थापन गर्ने, कोही भाँडा माझ्ने, यी सारा कामहरू भलाइका कामहरू गरिरहनु भएको छ धेरैले, त भलाइको काममा हामी लाग्नुपर्छ, यो परमेश्वर इच्छा हो, है त, यदि हाम्रा मानिसहरूले पनि नभई नहुने खाँचोहरू पुरा गर्न लागे, हेर्नुहोस् एकअर्का खाँचो पुरा गर्ने कुरामा, यस्ता कार्य गर्नको लागि असल कामहरूमा लागिरहन सिकुन् कि तिनीहरू निष्फल नहुन्। त हामीले जे सक्छौँ, जे परमेश्वरबाट दिएको छ अनुग्रह वरदान, त्यसको प्रयोग गरेर हामी भलाइ गर्छौँ, अर्थात् निस्वार्थ सेवा गर्छौँ, यति पाए म यो काम गर्छु, नपाए म गर्दिनँ भन्ने कुरा होइन, पाए पनि नपाए पनि त्यो दोस्रो कुरा हो, त मलाई प्रभुले दिनुभएको त्यो अनुग्रहको सेवा मैले गर्नु, जसबाट अरूहरूलाई आशिष हुन्छ, भलाइ हुन्छ। यसकारणले भलाइ गर्नु क्रिश्चियन जनहरूको लागि कर्तव्य हो, मर्यादा हो, उद्देश्य हो, यसैले भलाइ गर्नुको ठुलो महत्त्व छ, यसबाट फाइदा छ। पहिलो कुरा त परमेश्वर महिमा हुन्छ, अर्को कुरा मण्डलीको उन्नति हुन्छ र इनामको पनि ऊ भागीदार बन्छ, जुन कुरा हामीले गलाती 6:9 हेऱ्यौँ। अनि हामी भलाइ गर्न नथाकौँ किनकि हरेस खानौँ भने हामी ठिक समयमा कटनी गर्नेछौँ, प्रतिफल पाउनेछौँ। र अर्को महत्त्वपूर्ण कुरा, यी सबै भए तापनि समर्पित ख्रिस्टियनहरूले पनि समय समयमा थकानको अनुभूति गरेका छन्, भलाइ गर्न नथाकौँ, भलाइ गरौँ, यो परमेश्वर इच्छा हो, भलाइ गर्नु विश्वास र कर्तव्य हो, मर्यादा हो, उद्देश्य हो, यसबाट प्रभुको महिमा हुन्छ, मण्डलीको उन्नति हुन्छ। तैपनि अर्को महत्त्वपूर्ण तथ्य के त, समर्पित ख्रिस्टियनहरू पनि जसले आफ्नो जीवन उहाँमा सुम्पेको छ कार्यको लागि, उहाँको उद्देश्यको लागि,
उहाँहरु पनि थाक्न सक्नुहुन्छ। यस कुराको अनुभूति पावलले पनि गरेका थिए। तपाईँ दोस्रो कुरा 11:27 पद हेर्नुहोस् त, दोस्रो कुरा 11:27 थाक्न सक्छ, त्यसकारण नथाकौँ भनिएको हो। यो हुन सक्ने भएको हुनाले यसो नगर्न सचेत हुनु चाहिँ नै सम्झाइएको छ। दोस्रो कुरा 11:27 हामी हेर्छौँ, दोस्रो कुरा 11:27 लेखिया छ, परिश्रम र कष्टमा बारम्बार जाग बसाएमा भोक र तिर्खामा बारम्बार उपवासहरूमा जाडो र नाङ्गो अवस्थामा धेरै कष्टहरू थिए। र 28 पनि लेखेको छ, यो के अरे 28 बाहिरका कुराहरू बाहेक दिनहुँ सबै मण्डलीहरूको चिन्ता ममाथि आइपर्छ। पावल चिन्तित भएर बस्थे कतिपय अवस्थामा, यो चिन्ता गर्नु थकाएको सङ्केत हो, थाक्थे बिचरा। त बाहिरबाट सतावट अनेक उनले भ्याने भोगे, कुटाई पनि खाए, काहीँ काहीँ लखिटिया छ, काहीँ विरोध खप्नु पर्या छ, यी सबका बावजुद त्योभन्दा बेसी चाहिँ नै मण्डलीहरूको चिन्ता, काहीँ फुट छ मण्डलीहरू मण्डलीभित्र, काहीँ चाहिँ नै विभिन्न समस्याहरू छन्, काहीँ झुटो शिक्षाको समस्याहरू छन्, यी सबै कुराहरूले गर्दा पावलले बडो चिन्ता पर्थ्यो। उनको समयमा जीवन उत्तरार्धमा होला सयौँ चर्चहरू सुरु भए उनको सेवकाहरूबाट, अनि चर्चहरूको विभिन्न समस्याहरू उनी कहाँ ल्याइन्थे, यस्तो भएको छ उस्तो भएको छ, त यी कुराहरूले उनलाई थकित बनाउँथ्यो, चिन्तित बनाउँथ्यो। यसकारणले समर्पित ख्रिस्टियनहरू पनि थाक्न सक्छ, त यो चाहिँ शारीरिक थकान थियो। यसरी यतै समस्या उतै समस्या होइन, र विभिन्न स्वास्थ्य समस्याहरू जटिलताहरू होइन, परिश्रम भनेको छ, कष्ट भनेको छ, जाग बसाई भनेको छ, भोक र तिर्खा भनेको छन्, जाडो नग्नता अवस्था अथवा चाहिँ गरिबी अवस्था भने, यी सबै कुरा शारीरिक चाहिँ के थियो त थकाइहरू थिए। यसरी एउटा विश्वासले, समर्पित विश्वासले शारीरिक थकाइ पाउन सक्छ, त्यति मात्र होइन मानसिक थकाइ पनि पाउन सक्छ। तपाईँ Hebrews 12:3 हेर्नु होला, हिब्रूको पुस्तक 12:3 लेखेको छ, हिब्रूको पुस्तक 12:3 यहाँ लेखेको छ, उहाँ जसले आफ्नो विरुद्धमा पापीहरूको यस्तो विरोध सहनुभयो उहाँलाई यस हेतुले विचार गर कि तिमीहरू थकित न हो र आफ्नो मनहरूमा हताश नहो। शारीरिक थकाइ छ, यतै दुख छ उतै दुख छ, यतै कष्ट छन्, यतै भाग्नु परेको छ उता, यी सबै चाहिँ नै यो सबै शारीरिक थकाइहरू, र साथै यहाँ भनेको छ कि मानसिक थकाइ, थकित नहो र आफ्नो मनहरूमा हताश नहो। यसले गर्दाखेरि प्रभुको जनहरू मानसिक रूपले पनि थकाइ अनुभूति गर्थे। र पावलले पनि त्यहाँ भनेको छ 28 दोस्रो 11:28 कि यी सबै कुराहरू अब मण्डलीको चिन्ता ममाथि पर्छ, शरीरमा थकाए मनमा थकाए। तर प्रभुको वचन लेखेको छ, अनि हामी भलाइ गर्न नथाकौँ किनकि हरेस खाएनौँ भने हामी ठिक समयमा कटनी गर्नेछौँ। राम्रो भलाइ कार्यहरू खाली दिने सेवा गर्ने मात्र होइन, रोगीहरूको सेवा, अभावमा परेकाहरू सेवा होइन, खाँचोमा परेकाहरू सेवा मात्रै होइन कि, वचनको सेवा, सत्यतामा डोर्याउने सेवा, घोटाला गर्ने सेवा, अर्ती दिने सेवा, चेतावनी दिने सेवा, नेतृत्व गर्ने सेवा, यी सारा सेवाहरू छ। र यी सबै बिच हामीलाई दुवै शारीरिक अनि मानसिक थकाइ हुनसक्छ, र थकानले थकाइले निराशा पैदा गर्छ, हामी थाक्छौँ
काम गर्दा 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 थाक्छौँ हामी, यसले निराशा पैदा गर्छ र निराशा भन्नाले साहस गुमाउनु भन्ने हुन्छ। निराश, अब केही गर्ने इच्छा छैन, जाँगर छैन, साहस गुमाउने र निराशाले हाम्रो स्वभाव र कार्यमा परिवर्तन ल्याउन सक्छ। त्यही रूपमा उसको त्यो जाँगर चल्दैन, कुनै समयमा धेरै ठाउँमा उसले चाहिँ नै भेटघाट गर्ने घरेलु सङ्गति दिने कार्य गर्न सक्थ्यो भने अब होला बुढेसकाल लाग्यो, अब निराशा पैदा भयो अथवा चाहिँ नि यी सबै चाहिँ काम गर्दा गर्दा थकाइले गर्दा उसको काममा ढिमापन आउन सक्छ, ढिला सुस्ताइ आउन सक्छ, धेरै कामहरूमा म सक्दिनँ भन्न सक्छ, होइन कामहरू धेरै छ, होइन प्रभुको जन बिचमा धेरै क्षेत्रमा सेवाको आवश्यकता हुन्छ, त्यसअनुसार धेरै क्षेत्रमा सेवकाय हुन्छ, मण्डली सभाका सेवकायहरू, अनलाइनका सेवकायहरू, सङ्गीतका सेवकायहरू, होइन शिक्षा सिकाउने सेवकायहरू, नानीहरूको बिचमा, युवाहरूको बिचमा, विभिन्न उमेरकाहरू, महिलाहरूको बिचमा, होइन घरेलु सङ्गतिको सेवकायहरू, क्षेत्रीय सभाहरू होला, बिरामीहरूको सेवा होला, विधवाहरूको बिचको सेवा, थुप्रै थुप्रै अनगन्ती क्षेत्रहरूमा अनगन्ती सेवाहरू छन् र ती सेवाहरू गर्ने क्रममा होइन थकाइ हुनसक्छ, थकाइले निराशा पैदा गर्न सक्छ र निराशाले गर्दा स्वभाव र कार्यमा परिवर्तन ल्याउन सक्छ। हरेक कुरामा भयो होइन, हरेक कुरामा भयो म अलि भ्याउँदिनँ, सक्दिनँ भन्ने कुराहरू बढ्दै जान सक्छ र निराशाले हाम्रो घर, मण्डली सेवकाहरू र प्रभुसँग हिँडाइमा पनि प्रभाव पार्छ। निराशा हुनु राम्रो होइन, सधैँ मानिस उत्साही भइरहनु प्रभुको इच्छा हो र थकाइले निराशा ल्याउँछ, त्यसरी हामी थकित नहौँ भनेर हामी आफूलाई सचेत गराइरहनु पर्छ कि म प्रभु काम गर्नका लागि निरा थाक्नु हुँदैन। समस्या आउँछ, समस्या जान्छ पनि होइन, र विभिन्न जटिलता आउँछ, चुनौती आउँछ, त्यो चाहिँ त्यसको समाधान पनि हुन्छ, समाधानै नभएको कुरा के पनि छैन होइन। यस प्रकारले गर्दाखेरि हामी पाउँछौँ कि थकानले निराशा पैदा गर्छ र अर्को महत्त्वपूर्ण कुरा, परमेश्वर मानिसहरूले समय समय निराशा भोग्छौँ, त्यसको केही उदाहरणहरू हामी हेर्दैछौँ। अब के उदाहरणहरू, जस्तै कि बाह्र जासुसहरूको प्रतिवेदनले इसरायलीहरूको बिचमा ल्याएको निराशा, यो कति जटिल थियो, कति डरलाग्दो थियो। तपाईँ गन्ती तेह्रको 33 हेर्नुहोस्, गन्ती तेह्रको 33 यहाँनिर यसरी उल्लेख गरेको छ, गन्ती तेह्रको 33 गन्तीको पुस्तक 13 हामी 31 हेर्छौँ है त, हामी 30 पढ्छौँ, गन्ती 13 30। अनि कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्त माथि जाउँ गइहालौँ र यसलाई कब्जा गरौँ, किनकि हामी यसलाई अवश्य जित्न सक्छौँ। तर तिनीसँग माथि गएका मानिसहरूले भने, हामी ती मानिसहरू विरोधमा माथि जान सक्दैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। यिनीहरूले यसो भन्दै आफूले जासुसी गरेको देशको खबर, खराब खबर इसरायलीहरूमा फैलाए। जुन देशमा हामीले त्यसको जासुसी गर्न घुमफिर गऱ्यौँ, त्यस देशले त आफ्नै बासिन्दाहरूलाई निल्दो रहेछ, र हामीले त्यसमा देखेका सबै मानिसहरू ठुला ठुला कदका छन्, अनि त्यहाँ हामीले नेफिलहरू अर्थात् अनाकका सन्तानहरू देख्यौँ।
जो नेफिलहरूबाट आएका हुन् अनि हामी आफ्नो दृष्टिमा फट्याङ्ग्रा जस्ता थियौँ, तिनीहरूको दृष्टिमा पनि हामी त्यस्तै थियौँ। खराब समाचार त इसरायलीहरू चाँडै नै कनान देशमा पुग्नुपर्ने, त्यसको लागि चाहिँ नि अब समय हुँदै थियो। त बाह्रजनालाई चाहिँ नि त्यहाँ त्यस देशको भेद लिनका लागि, स्थिति बुझ्नका लागि गोप्य रूपमा पठाए। र कालेब र यहोशूले उत्साहजनक चाहिँ नि समाचार ल्याए, देश ज्यादै सुन्दर छ, परमेश्वर हामी दिनुभयो, हामी त्यहाँ जानुपर्छ। तर बाँकी दसजनाले के भने, त्यो त हामी सक्दैनौँ, यो सम्भव छैन, त्यो देश हामीले लिन सक्दैनौँ, ठुला ठुला कदका मान्छेहरू रहन्छन्, जायन्ट्सहरू रहन्छन् त्यहाँनिर, तिनको सामु त हामी आफूले फट्याङ्ग्रे जस्तो लाग्यो, कसले सक्छौँ यो कुरा, कसरी सम्भव छ? ल हामी सिद्ध्यौँ, यति वयसी हामी सिद्ध्यौँ, अब त्यो सम्भव छैन त्यो देश जाने। यस्तो समाचार ल्याए ल्याए दसजनाले, अब यसले इसरायलीहरूमा निराशा पैदा गरायो। हेर्नुहोस् त चौध अध्याय, तपाईँहरू 14 अध्यायको 3 पदसम्म, तब सम्पूर्ण समुदायले आफ्नो स्वर उचाली उचाली चिच्यायो, अनि मानिसहरू त्यस रातभरि रोए, विभिन्न स्वरमा, विभिन्न भाकामा, होइन, विभिन्न किसिमले, शैलीमा, आफ्नो तरिकाले रोए रातभरि। निराशा पैदा हो, किन हामी आछौँ यो ठाउँमा? हाम्रो त्यहाँ मिश्र देशमा बन्दोबस्त थियो, सबै कुराहरू, जग्गा थियो, घर थियो, गाईबस्तु थियो, हामी बडो आनन्द साथ बसिरहेको थियौँ। त्यस किसिमले उनीहरूले सोचेर रात रोए निराशा, अनि सबै इसरायलीहरूले मोसे र हारूनको विरोधमा गनगन गरे, अनि सारा समुदायले उनीहरूलाई भन्यो, हामी मिश्र देशमै मरेको भए अथवा यस उजाड स्थानमै मरेका भए कति असल हुने थियो, अनि परमप्रभुले हामीलाई यस देशमा किन तरबारद्वारा मारिनका निम्ति ल्याउँदै हुनुहुन्छ, र हाम्रा पत्नीहरू र हाम्रा बालबच्चाहरू लुटको माल बन्नेछन्, कि मिश्रमै फर्किनुभन्दा मिश्रमै फर्किनु हाम्रा निम्ति असल होइन र? यसरी थकानले चाहिँ के गर्छ त, निराशा पैदा गर्छ। इसरायलहरू थाके त्यो सन्देशले गर्दा, हामी सक्दैनौँ त्यो देश लिनलाई, यो सम्भव छैन। यसरी 12 जासुसहरूको प्रतिवेदनमध्ये 10 प्रतिवेदन जो थिए, 10 जनाको, तिनले निराशा पैदा गरे, र यो निराशाको असर संक्रामक हुन्छ। फेरि जब मान्छे निराश भए, यो निराशा सम्पूर्ण बगालमा, इसरायलीको त्यो बगालमा आगो सल्के जस्तै सल्कियो, संक्रामक भयो। यसरी इसरायलीहरू निराश भयो, सबैमा यो निराशा फैलियो, र निराशाले ठुलो नोक्सानी ल्यायो, निराशाले सबै विकास सुधारलाई रोक्दछ, चाहे विवाह, चाहे परिवार, चाहे सेवकाई, सबैमा। जब हामी निराश हुन्छौँ प्रिय हो, प्रभु काम गर्नमा हामी थकाइ लाग्यो, प्रभु काम गर्ने इच्छा छैन, यो काम पनि गर्दिनँ भन्छ, त्यो पनि गर्दिनँ, त्यो पनि सक्दिनँ भन्छ, एकदम लिमिटेड भएर गयो, अब सीमित भएर गयो, एकदम परिवारमा मात्रै सीमित भएर गयो, त्यति मात्र होइन, त्यसले अरू थुप्रै पक्षमा उसले काम गर्न नसक्ने स्थिति हुँदै जाँदछ। यसले क्रमशः विवाह, परिवार र सेवकाय सबैमा यसले के गर्छ त, प्रभाव पार्छ, असर पार्छ। इसरायलीहरू केही दिनमै कनान देश पुग्नुपर्ने थियो, होइन, तर वर्षौँ लगाउनु पर्यो, उनीहरूको निराशाको जो प्रतिफल थियो। 11 दिनकै चाहिँ नै 11 दिनको बाटो, कादेश बढ्ने टाढा छैन, होरेब बाटो, अनि होरेबमा छन् यतिखेर, 11 दिनको बाटोलाई त्यहाँ पुग्नलाई 40 वर्ष लाग्यो। यो के हो त, निराशाको परिणाम। त्यसले हामी थाक्नु हुँदैन, थकाइले निराशा पैदा गर्छ, र यसले हाम्रो समग्र, चाहे विवाह जीवन, चाहे परिवार, होइन, चाहे मण्डली, हर क्षेत्रमा यसले प्रभाव पार्छ, असर पार्छ। तपाईँ व्यवस्था पुस्तक 1 अध्यायको 1-3 हेर्नुहोस्, व्यवस्था 1:1-3
र यसरी इस्रायलीहरूको जीवनमा यसले ठुलो प्रभाव पार्यो, धेरै ठुलो नोक्सानी ल्यायो। त्यही घटनाको कारणले जब इस्रायलीहरू बिचमा निराशा पैदा गराउने कार्य भयो, उनीहरूको अविश्वास कारणले निराशा पैदा गराउने काम भयो, किनकि उनीहरू मिश्र देशबाट निस्कनुमा नै परमेश्वरको ठुलो हात थियो, सामर्थ्य थियो, यो मानिसमा कुनै पनि आधारमा सम्भव थिएन। लाल सागर तर्नु यो सानो कुरा थिएन, मिश्रीहरूको फौजबाट छुटकारा पाउनु यो सानो समस्या थिएन, ज्यादै ठुलो यो चाहिँ समस्यामाथिको विजय थियो। त भयो के त, अब कादेश बढ्ने अथवा त्यो भूभाग कनान देशको त्यो भूभाग हेर्ने क्रममा त्यसको रिपोर्टिङ गर्ने कुरामा समस्या छ, जसले सारा इस्रायलहरूलाई थकित तुल्यायो, शारीरिक रूपमा मानसिक रूपमा निराशा पैदा गरायो। अब 11 दिनको बाटो 40 वर्ष लाग्ने। हेर्नुहोस् त तपाईँले व्यवस्थाको पुस्तक 1:3 हेर्नुहोस्, यी ती वचनहरू हुन् जो मोसाले अर्दन वारे उजाड स्थानमा सुपको अघिल्तिरको मैदानमा पारन तोपेल लाबन हसिरत र दिशा हाफको बिचमा सारा इस्रायललाई भने, शेर पहाडको बाटो भएर होरेबदेखि कादेश बर्नेसम्म पुग्न 11 दिन लाग्छ। कादेश बर्ने कनानको एउटा छेउ एउटा ठाउँ, होरेबबाट त्यहाँ पुग्न 11 दिन लाग्छ। अनि यस्तो भयो, 40 वर्ष 11 महिनाको पहिलो दिनमा इस्रायलीहरूको विषयमा परमप्रभुले मोसेलाई आज्ञा गर्नुभएका सबै कुराहरू अनुसार उनले तिनीहरूलाई भने, अब कनान देश प्रवेश गर्न आँट्यो। त्यस बेलासम्म 40 वर्षको अवधि पुरा भइसकेको थियो। त्यसकारण इस्रायलीहरूलाई तालिम दिनु थियो विभिन्न कामहरू, त्यसको लागि होरेब लगियो र होरेबबाट धेरै टाढा थियो 11 दिनको बाटो। तर इस्रायलीहरू के भयो त, निराशा भए, कारण ती 10 अविश्वासको कारणले, ती 10 शारीरिक मान्छेको कारणले, ती 10 अविश्वासी मान्छेहरू, विश्वास नगर्नेहरू, तथ्यमा सत्यतामा विश्वास नगर्नेहरू, र तिनको कारणले सारा बगालमा थकान ल्यायो, थकानले निराशा ल्यायो, र निराशाले तिनका परिवार विवाह तिनका चाहिँ त्यो सारा इस्रायली समाजमा त्यसले चाहिँ डरलाग्दो प्रभाव ल्यायो है। र मान्छे अब केही पनि काम नगर्ने अल्छे भए, के को लागि हामी यात्रा गर्दैछौँ भने हामी फर्किन पर्छ, कसैको नेतृत्वमा हामी जानुपर्छ फेरि उतैतिर भन्ने भए त, परमेश्वरको जुन उज्जवल योजना जो हो, कार्ययोजना जो हो, त्यसमा उत्साह साथ भाग लिनुपर्ने, अघि बढ्नुपर्नेमा इस्रायलीहरू सधैँ विद्रोही भइरहे, यो पनि गर्दिन मन छ, ऊ पनि गर्दिन मन छ होइन, परमेश्वर काम गर्दै नगर्ने भए, जहिले मसाको विरोध गर्ने, जहिले चाहिँ परमेश्वर विरोध गर्ने, यी सबै अवस्था हो। हामी सक्दैनौँ भन्नेहरू नमर्दासम्म तिनलाई लगिएन। हाम्रा यी बच्चाहरू तिनको आहारा हुन्छन् भनेर भनिएका ती बच्चाहरू 20 वर्ष उमेर मनेकाहरू बाहेक अरू कोही गएन। जो बच्चाहरू खान्छन् सिध्याउँछन् भने तिनै बच्चाहरू मात्र त्यहाँ पुगे। हामी सक्दैनौँ भनेर 21 वर्ष माथिका ती वयस्कहरू कोही पनि गएन, केवल 2 गए, यहोशू र कालेब। यो सबै के त, निराशा कारणले। एउटा उदाहरण हो र अर्को उदाहरण पनि छ, एलियाको उदाहरण। र एलिया निराशाको कारण मानसिक चिन्तामा परेका थिए, डिप्रेसनमा परेका थिए। यो सानो कुरा छ, एउटा क्रिस्चियन एउटा सेवक डिप्रेसनमा गएको छ, मानसिक चिन्तनमा पुगेको छ। अब हेर्नुहोस् त, पहिलो राजा 19:8 तपाईँ हेर्नुहोस्, पहिलो राजा 19:8। यसकारण प्रेर हो हामी आफूलाई डिप्रेसनतिर नलैजाउँ, निराशाले डिप्रेसनमा लान्छ, मानसिक चिन्ता, त्यो पनि पार भयो भने हामी पागल हुन्छौँ, बौला भनिन्छौँ। त हामी पहिलो राजा 19 हामी जानेछौँ, पहिलो राजा 19। यसरी हामी भलाइ गर्न थाक्नुहुन्न र निराश हुनुहुँदैन, हरेक कुरा हाम्रो परमेश्वरमा सम्भव छ, हाम्रा परमेश्वरमा हाम्रो जीवित आशा छ,
म ख्रिस्ट येशूमा सबै काम गर्न सक्छु भन्ने पावलको जुन भनाइ छ यो हाम्रो जीवन पनि सत्य हो। त भजन चाहिँ पहिलो राजा 19:1-8 हेरौँ, एलिसाको निराशा हामी यहाँनिर पढ्छौँ, एलियाको निराशा। पहिलो राजा 19:1-8, अनि एलियाले जे गरे उनले कसरी ती सबै भविष्यवक्ताहरूलाई तरवारले मारे ती सब कुराहरू अहाबले इजेबेललाई सुनाए। तब इजेबेलले यसो भन्दै एलिया कहाँ एउटा दूत पठाइन्, भोलि यही समयमा म तेरो ज्यानलाई उनीहरू मध्ये एकजनाको जस्तो बनाइन भने देवताहरूले मलाई यसै गरून्, यसभन्दा बढी गरून्। अनि यो देखेर उनी उठे, आफ्नो ज्यान बचाउन हिँडे र यहुदाको बेरसेवामा पुगे अनि आफ्नो सेवकलाई त्यहीँ छोडिराखे। तर उनी आफू चाहिँ एक दिनको बाटो उजाड स्थानभित्र गए र आएर एउटा झाउको रुखमुनि बसे। अनि उनले मर्न पाऊँ भने आफ्ना निम्ति विन्ती गरे अनि उनले भने, भयो हे परमप्रभु, अब मेरो प्राण लिनुहोस् किनकि म मेरा पिता पुर्खाहरूभन्दा असल छैन। जब उनी झाउको रुखमुनि ढल्केर सुते तब हेर एक स्वर्गदूतले उनलाई छोए र उनलाई भने, उठ र खाऊ। अनि जब उनले हेरे तब हेरे उनको हेर उनको सिरानेर ताता पैलाहरूमा पोलिएको एउटा रोटी र एउटा सुराही पानी रहेछन्। अनि उनले खाए पिए अनि फेरि ढल्के, उनी फेरि ढल्के। अनि दोस्रो पल्ट परमप्रभुको दूत फेरि आएर उनलाई छोएर भने, उठ र खाऊ किनभने तिम्रा निम्ति बाटो साह्रै लामो छ। त उनी उठे र खाए अनि पिए अनि त्यही भोजनको बलले उनी 40 दिन 40 रात परमेश्वर पर्वत होरेबसम्म हिँडेर गए। यिनै एलियाको निराशा कुरा पनि हाल्यौँ। ज्यादै उत्साहित थिए, कर्मेलमा उनले गरेका जुन कार्य थियो बडो ऐतिहासिक थियो। जीवित परमेश्वरका पक्षमा उनी खडा भए र स्वर्गबाट आगो परमेश्वरले झार्नुभयो, उनको भनाइमा उनको गवाहीमा परमेश्वरले साथ दिनुभयो। त उतापट्टि बालका अगमवक्ताले बिहानदेखि साँझसम्म चाहिँ हे बाल भने छ, त्यो मूर्ति बोल्न सक्ने होइन, कुनै आगो झार्न सकेन, आगो झार्नु पऱ्यो लो हाम्रो चाहिँ हामी त लाजमा पर्ने भयौँ। अनेक चाहिँ तिनले चाहिँ गरेका छन् गतिविधि, आफ्नो शरीरका विभिन्न भारमा छोरा हाने छन्, रक्ताम्य भएको छन् र जसरी पनि तपाईँले हाम्रो सुन्नु पऱ्यो हे बाल भने छ, हे बाल, यसरी धेरै इसरायलीहरू मूर्ति पूजामा गएका थिए, बाल देवतालाई पुज्ने भयो। अनि परमेश्वर जन एलियालाई यसमा साह्रै बेचैन भयो र उनले प्रार्थना गरे, यो देशमा चाहिँ पानी नपुरोस्, मैले प्रार्थना नगर्दासम्म पानी नपुरोस् प्रभु भने, पानी परेन। हेर्नुहोस् सारा इस्राएल हाहाकार भयो, सबै पानीका मुहानहरू सुके, मानिसहरू मर्न थाले, वस्तुभाव मर्न थाले, देश उजाड भयो। यो एलियाको प्रार्थनाको कारणले उनलाई चाहिँ मार्नुपर्छ, कहाँ छ त्यो, सारा देशभरि उनको खोजी भयो। त परमेश्वरले उनलाई सानो खोला छेउमा लुकाउनु भयो, खानु खुवाउनु भयो, उनलाई बचाउनु भयो। त्यसपछिको घटनामा त प्रभुले भन्नुभयो, तिमी राजा कहाँ देखा पर्यो, कसरी देखा पर्ने, उसले त मलाई खोजिरहेको छ, होइन म तिम्रो साथमा छु, मेरो उद्देश्य छ। उनी गए, राजा कहाँ गए, ल तपाईँ अब कर्मेलमा आउनु, सारा तपाईँ अगमवक्ता त्यहाँ भेला गराउनुहोस् भने एलियाले। अनि इसरायललाई भने, उनले सारा इसरायलले भने, तिमीहरू कहिलेसम्म दुविधामा बस, बाल यदि साँचो ईश्वर हो भने उनलाई पछ्याऊ, परमप्रभु बाइबलको परमेश्वर साँचो ईश्वर हो भने उहाँलाई पछ्याऊ, ल तिमीहरूले आफ्नो वेदी बनाऊ, म आफ्नो वेदी बनाउँछु, अनि आफ्नो ईश्वरलाई पुकार्ने हो, जसले आगो झार्छ स्वर्गबाट उही नै साँचो ईश्वर हो भने सबैलाई थाहा पाउनुपर्छ। र एलियाको परमेश्वरले आगो झार्नुभयो, बाइबलको परमेश्वरले आगो झार्नुभयो, येशु प्रभुले आगो झार्नुभयो। त बालले त के पनि गरेन, मान्छेले बनाएको देउता थियो, ढुङ्गा थियो, कुनै चिज थियो, त गर्ने के त्यसले। र त्यो ठुलो जोसको जो ठुलो सफलतापछि अब के भयो त, ठुलो परीक्षा पनि आयो। इजेबेल राजा आहाबको चाहिँ श्रीमती मूर्ति पूजक, उनका कारण राजालाई समेत मूर्ति पूजामा लगाएका थिए, सबै भद्रगोल देशभरि ल्याएका थिए। उनले भने, म तँलाई मार्छु, तँलाई नमार्दासम्म म यता म पछि हट्दिनँ,
यसरी एलियाको ज्यान लिने चाहिँ धम्की रानीबाटै आएपछि उनी थाके, निराश भए, भागे, उनी कुले लाम ठोके, आफ्नो चाहिँ सेवक जो थियो उनले एक ठाउँ राखेर उनी आफ्नो सुरले दुईजना भयो देख्छन् मान्छेले मलाई सिध्याउँछन्, एकजना त बरु लुक्न सजिलो हुन्छ, एक दिनको बाटो घडी दायाँ दायाँ हेरेको छैन, सायद मनमा लाग्दो होला कोही कुडेर आइरहेको सुनेपछि ओहो इजे बेला पठाए क्या कोही सेना भन्ने लाग्यो होला, उनी कुद्या छन् कुद्या छन् कुद्या छन् र एक दिनको बाटो कुदिसकेपछि एउटा झाउको बोटमुनि झाडी मुनि लुकेर त्यहीँ सुतेर बसेछ, अनि उनले भनेछन् प्रभु आओस् भयो म बाँच्न लायक छैन, अब म त मारिँदैछु म मर्दैछु, यसरी प्रभुमा समर्पित सेवकहरू पनि थाक्न सक्छ र थकाइले निराशा पैदा गर्न सक्छ र त्यो निराशाले उसको मानसिक चिन्ता यतिसम्म गयो कि अब मलाई बाँच्ने रहर छैन प्रभु मलाई मारिदिनुहोस्, त 3.5 वर्षको त्यो अन्यकालको समयमा प्रभुले कसरी जोगाउनु उनलाई त्यो त उनले बिर्से, त अब पनि बचाउन सक्नुहुन्छ नि, इजेबेल इजेबेलको हो आहाबको हो, परमेश्वर सर्वोच्च परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँले त सजिलै बचाउन सक्नुहुन्छ, आगो झार्न परमेश्वर हो उहाँ त, तैपनि अब ती सबै कुरो बिर्से, यति थकाइ भयो उसलाई, यति निराशा भयो, मानसिक चिन्ता भयो, डिप्रेसन भयो, प्रभु अब मलाई बाँच्ने इच्छा छैन अब मलाई सिध्याउनुहोस्, तै प्रभुको दयाले उनलाई त्यही नै खाना खुवाउनु भयो, खाना खाए सुते खाना खाए सुते खा खाइ गरे, किन त 40 दिन अझै हिँड्नुपर्छ त उनलाई सुरक्षा लाग्ने ठाउँ होरेबसम्म पुर्याउने प्रभुको योजना हो, यसले गर्दाखेरि प्रभुको जनहरू थाक्न सक्छ र थकाइले निराशा पैदा गर्न सक्छ र निराशाले हामीलाई मानसिक चिन्तनदेखि लिएर सबै क्षेत्रमा प्रभाव पार्न सक्छ, यसका हामी होसियार हुन आवश्यक छ र प्रभु वचन लेखेका छ कि हामी भलाइ गर्न थाक्नुहुन्न अर्थात् हामी भलाइका लागि सृष्टि गरिएका हौँ वा उद्देश्यका लागि सृष्टि गरिएका छौँ, कोही प्रचार गर्न कोही शिक्षा दिन कोही अगुवाई गर्न कोही गोठाला गर्न होइन कोही अर्थी दिन कोही चेतावनी दिन कोही सेवा गर्न विभिन्न सेवाहरू छन् र यी सबै कामहरूको लागि प्रभुले हामीलाई चाहिँ चुन्नुभयो, यो सबै भलाइका काम हुन्, हामीलाई चाहिने सबै क्षेत्र शिक्षा चाहिएको छ चेतावनी चाहिएको छ कहिलेकाहीँ हामीलाई गाली पनि चाहिन्छ त्यो हाम्रो भलाइको लागि छ, हाम्रो सेवा पनि चाहिएको छ हामीलाई खाँचोर मद्दत हौसला उत्साह पनि चाहिएको छ र यसका लागि प्रभुको जनहरूलाई प्रभुले नियुक्त गर्नुभयो र यी कार्यहरू हामी गरौँ यसमा हामी थकित हौँ र प्रभुले यस वचन सुनाएमा तपाईँ सबैलाई आशिष दिनुभएको होस् र हामी सबै जो प्रभुमा छौँ र यसरी हामी अघि बढौँ भलाइ गर्न नथाल्नु, आज हामीले अध्ययन गरेको पद गलाती 6:9 याद गरौँ भलाइ गर्न नथाकौँ, यसो गर्दा हामीले समयमा इनाम पाउँछौँ र हामी जो जति हाम्रो बिचमा प्रभुमा आउनु बाँकी छ तपाईँ प्रभुले हेर्नुहोस् उहाँ भलाइका परमेश्वर हुनुहुन्छ उहाँ असल हुनुहुन्छ र हामी उहाँमा सान्त्वना पाउँछौँ र निरन्तर हामी उहाँमा अघि बढ्नुपर्छ र हामी ख्रिस्ट येशूमा विश्वास गरेर नै हामी सबै आशिष प्राप्त गर्छौँ र ख्रिस्ट येशूले हाम्रो लागि महत्त्वपूर्ण काम गर्नु कि उहाँ हाम्रो लागि बलिदान हुनुभयो हाम्रो पापहरूको लागि त्यो हाम्रो लागि भलाइ थियो र फेरि उहाँ त्यसरी जुन बौरी उठ्नु उहाँ साँचो जीवित परमेश्वर प्रभु हुनुहुन्छ जसद्वारा हामी उहाँ जसको भलाइद्वारा हामी आशीष भएका